हेलो गाइज म हुँ कञ्चन साई र आज म तपाईँहरूलाई पिज्जा सस बनाएर देखाउँछु। आज हामी फ्रेस टोमेटो युज नगरिकन क्यानको टोमेटो प्युरी युज गरेर हामी पिज्जा सस बनाउँछौँ। यसको लागि मैले लिएछु दुईवटा क्यान टोमेटो प्युरे अनि सँगै लिएछु मैले टोमेटो पेस्ट। यो चाहिँ मैले टोमेटो पेस्ट लिएको छु। हामीसँग छ ओलिभ ओइल, चप गार्लिक, ओरिगानो, ब्ल्याक पेपर, सल्ट चाहिँ हामी स्वादअनुसार राख्छौँ। सबैभन्दा पहिला काम गरौँ। एउटा डिप अलिकति गहिरो खालको बाटो चाहिँ चाहिन्छ हामीलाई। यसमा हामीले राख्यौँ ओलिभ ओइल, हल्का हिट बेसी चाहिँ हामी यसमा हाल्छौँ चप गार्लिकलाई चाहिँ धेरै ब्राउन हुने गरी भुट्नु चाहिँ जरुरी छैन। यसलाई हल्का सोटे मात्रै गर्ने। अहिले मैले एकदमै लो फ्लेममा युज गरेछु। अहिले मैले हालेँ टोमेटो प्युरी, यो जुन डिब्बा मैले बाल्छ यसमा हामी हल्का पानी हालेर घोलेर फेरि यसरी राखिदिन्छौँ। मैले हालेँ ओरिगानो, ब्ल्याक पेपर अनि यसमा म हाल्छु थोरै मात्रामा हल्का चलाइदेऊ। मैले एकदमै मिडियम हिटमा यसलाई पकाइरहेको छु। अनि हाल्छौँ हामी टोमेटो पेस्ट चाहिँ 2 चम्चा हाल्छु। यसले एउटा चिज के गर्छ भन्दाखेरि टोमेटो पेस्टले ससको जुन कलर छ एकदमै राम्रो ल्याइदिन्छ। यसले पानी अलिक यो चेक गर्दैछु हेर्नुहोस् है, यो मजाले एकैछिनमा बगिन्छ। यो बिगिनिङ स्टेजमा छ। वन्स हामीले यसलाई मजाले कुक गर्छौँ यसको थिकनेस बढ्दै जान्छ। यसले वाटर इभ्यापोरेट गरिसकेपछि यसको थिकनेस बढ्दै जान्छ। अघिको र अहिलेको डिफ्रेन्स। अब पिज्जा सस रेडी भयो।